सबैलाई आज फेरि मेरो अर्को ब्लग्समा स्वागत छ। र आज चाहिँ म अब घरमै दुधको तर जमाएर राखेको छु, त्यसलाई चाहिँ म घिउ बनाएर देखाउँछु है। मैले चाहिँ दुधको तर जमाएर राखेको छु, सक्नुहुन्छ। मैले चाहिँ यो तर जमाएर राखेको छु है, फ्रिजमा राख्नुपर्छ। यसलाई चाहिँ म अब मिक्सीमा हाल्नु आँटेको। अब म चाहिँ यो तरलाई चाहिँ यो मिक्सी जारमा हाल्दैछु। चाहिँ मैले 15 डेजहरूको होला यो तर, 15-16 डेजको हो यो तर चाहिँ मिक्सी जारमा हाल्दैछु हो। यसमा चाहिँ पानी तातो र चिसो मिक्स गरेर हाल्नुपर्छ। चाहिँ मैले तातो पानी हालेँ, चिसो पानी रेडी बनाइरहेको छु। अब यो मिक्सीलाई चाहिँ घुमाइदिन्छु। अब चाहिँ मेरो घिउ बनिएर रेडी भइसकेको छ। रेडी भएको छ, हेर्न सक्नुहुन्छ कति राम्रो घिउ निक्लेको छ। ये तो स्मूदी नहीं है, ये तो घी है। यसलाई बनाइदिन्छु, यसबाट चाहिँ घिउ निकाल्नु सजिलो हुन्छ। यो पनि घिउ छ, मैले हालिदिएको छु अघि है। यस्तो चाहिँ घिउ बनाउँछु। घिउ बनेर रेडी भइसक्यो हो। यसरी बनाउँछु म चाहिँ घरमा खाने घिउ चाहिँ। तर पनि खेल्न नजाने हो, अन्त त्यो चाहिँ घिउ यसरी बनिन्छ। तपाईँहरूलाई देखाउँछु तर म कसरी कन्टेनरमा गरेर दुध पकाएर यो तर बनिरहेछ। अन्त त्यही भएर चाहिँ अब यो सफा धुएको